नमस्कार म प्रकाश प्राइम समाचारमा स्वागत समाचारबाट कोरोना विरुद्ध आजबाट दोस्रो डोजको भ्याक्सिन लगाइँदै मार्च चौधदेखि फागुन दस गतिसम्म खोप लगाएकाहरूलाई दोस्रो डोज दिने अहिलेको राजनीतिक अन्योलको मुख्य कारक नेपाली कंग्रेस भएको प्रधानमन्त्री ओलीको आरोप ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्ने देउवाको भनाई मालीमा द्वन्दरत दुई पक्षबीच झडप हुँदा कम्तीमा जनाको मृत्यु एक हजार भन्दा बढी विस्थापित इन्डियन लीग लिग आइपिएलमा चेन्नई सुपर को दोस्रो जित राजस्थान रोयल्स पैतालिस रनले पराजित र त्रिकोणात्मक टी ट्वेन्टी क्रिकेटमा नेपाल र नेदरल्याण्ड्स बीच खेल हुँदै नेदरल्यान्डलाई हराउँदै हुँ फाइनलमा पुग्ने नेपालको लक्ष्य ابا شما چار بستار ما. सरकारले आजबाट कोभिड नाइन्टिनको दोस्रो मात्राको खोप लगाउने भएको छ गत माघ चौधदेखि फागुन दस गतेसम्म कोभिड नाइन्टिनको पहिलो मात्रा लगाएका व्यक्तिलाई दोस्रो मात्राको खोप लगाउन थालेको हो पहिलो मात्र खोप लगाएका व्यक्तिले यही वैशाख सातदेखि एघार गतेसम्म आफूलाई पाएको पर्ने खोप केन्द्रमा गई खोप लगाउनेछन् पहिलो खोप अभियान अन्तर्गत भारत सरकारको अनुदानमा प्राप्त र खरिद गरेको कोभिसिल्ड खोपको खोप मात्रा थिएको थियो गत मार्च माघ चौधदेखि सोह्र गते तथा माघ सत्ताइसदेखि उन्तिस गतेसम्म पहिलो मात्रको डोज लगाएकाले वैशाख सात गते माघ अठारदेखि बाइस गते र फागुन दुई गते लगाएकाले यही वैशाख आठ गते खोप लगाउनु पर्नेछ यस्तै माघ तेइस र फागुन तिन गतेदेखि पाँच गतेसम्म लगाएकाले वैशाख नौ गते लगाउनु पर्नेछ माघ चौबिस गते तथा फागुन छ आठ र नौ गते लगाएकाले वैशाख दस गते खोप लगाउनु पर्नेछ माघ तेइस र फागुन सात तथा दस गते लगाएकाले वैशाख एघार गते दोस्रो मात्रको खोप लगाउन आग्रह नेपाली कंग्रेसले क्रियाशील सदस्यता बुझाउने म्याद अन्तिम पटकका लागि थप गर्ने निर्णय गरेको छ पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य समिति बैठकले क्रियाशील सदस्यता बुझाउने म्याद वैशाख पन्ध्र गतेसम्मका लागि थप गर्ने निर्णय गरेको हो पटक पटक समयभित्र सबै जिल्लाबाट क्रियाशील सदस्यको विवरण प्राप्त हुन नसकेपछि म्याद थप गरिएको नेता रमेश लेखकले लेखक जानकारी दिनुभयो उहाँले हालसम्म नवीकरण र नयाँ गरी छ लाख पाँच हजार चार सय तिनवटा इन्ट्री भएको जानकारी दिनुभयो अब वैशाख पन्ध्र मध्य रातिदेखि इन्ट्री हुने काम बन्द गरिने जानकारी दिनुभयो त्यस्तै नयाँ क्रियाशील सदस्यताको सूची क्षेत्रीय कार्य समितिले प्रकाशित गरी सम्पूर्ण कागजात वैशाख सत्र गति बेलुका पाँच बजेसम्म केन्द्रमा पठाइसक्नुपर्ने निर्णय गरिएको जानकारी दिनुभयो त्यस्तै सप्तरी सिन्धुपाल्चोकको बाह्र र सलुखुम्बमा प्राविधिक कारण बस क्रियाशील सदस्यता सुरु गर्ने काम ढिलाइ भएको भन्दै सो जिल्ला समय थप गर्ने निर्णय गरिएको लेखकले बताउनु भयो बाह्र र सोह्र कुम्पु सप्तरी र सिन्धुपाल्चोकमा हालसम्म सदस्यता जाँदै नगाएको बाह्र र सोह्र कुम्कुमा ढिलो गरी गएको हुनाले यी चारवटा जिल्लालाई चाहिँ त वैशाख तिस गतिसम्म इन्ट्री गर्नका लागि विशेष चाहिँ त अवसर प्रदान गरिएको छ योभन्दा बाहेकका अरू सम्पूर्ण जिल्लाहरूले चाहिँ पन्ध्र गते भित्र इन्ट्री गरिसक्नुपर्छ पन्ध्र गते बाह्र बैठकमा पछिल्लो राजनीतिकै घटनाक्रमबारे छलफल नभई दुई दिनका लागि स्थगित भएको छ प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको राजनीतिक अन्यलमा नेपाली कङ्ग्रेसलाई जिम्मेवारी ठहर्याउनु भएको छ पार्टीको राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको पहिलो बैठकमा उहाँले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा कङ्ग्रेसभित्र गुटै पिच्छको भिन्नै मतले राजनीतिलाई अन्यलग्रस्त बनाइरहेको दावी छ ओलीले संसदले राम्रोसँग का काम गर्न नसकेको भन्दै पुनः विघटनको सम्भावना रहेको पनि प्रतिवेदनमा उल्लेख गर्नुभएको छ ओलीले प्रतिवेदनमा अक्षै जसपाबाट सरकारलाई समर्थन हुने सुनिश्चितता भई नसकिएको पनि उल्लेख गर्नुभएको छ ओलीले माओवादी केन्द्र एमाले विभाजन गराउने सक्रिय भएको आरोप लगाउनु भएको छ प्रतिवेदनमा राजतन्त्र पुनरुत्थानको असम्भव माग र पश्चामी राजनीतिको पक्षमा रहेका केही समूह दलहरूले पनि क्रियाशील रहेको उल्लेख छ यसै गरी नागरिक आन्दोलनको अवर आवरणमा कतिपय व्यक्ति र समूहबाट सरकारको निराधार विरोध गर्ने काममा सहभागी भएको जिकिर गरिएको छ ओलीले विगतका कमीहरू सच्यार र पार्टीकतामा योगदान गर्नुको साटो माधव नेपाल लगायत केही नेताहरू उल्टो र विभाजनको बाटो हिँडिरहेको आरोप समेत लगाउनु भयो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवबाले अहिले प्रजातन्त्रमाथि खतरा उत्पन्न भएकाले केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्ने पर्ने बताउनु भएको छ नेपाल विद्यार्थी सङ्घ निर्को बाहन्नौ स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा देउबाले अहिले प्रधान प्रजातन्त्र माथि खतरा उत्पन्न भएको भन्दै ओलीलाई हटाउन खोजेको तर माओवादी केन्द्रले सरकारले दिएको समर्थन फिर्ता लिएकोले त्यो सम्भव हुने

सभापति देउबाले नेभेसङमा रहेको गुट गुटबन्दीप्रति पनि आपत्ति जनाउनु भएको थियो समाचारको सिलसिला जारी नै छ हामी विश्राम पछि आउँछौँ विश्राम पछि स्वागत छ म बाँकी समाचार पछिल्लो एक साता यता जटिल खालका कोरोना संक्रमितको संख्या बढ्दै गएको छ संक्रमण पुष्टि भई अस्पतालमा भर्ना भएका अधिकांश संक्रमितलाई अक्सिजन दिएर आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने भएको छ कोरोनाको दोस्रो लहर सुरु भएसँगै नेपालमा जटिल खालका बिरामीको संख्या बढ्दै गएको छ जटिल खालका बिरामीका लागि छुट्टाइएका आइसियु र भेन्टिलेटर समेत भरिन थालेका छन् चिकित्सकहरूले यही गतिमा संक्रमण बढे भेन्टिलेटर नपाएर मृत्यु हुनेको संख्या बढ्न सक्ने र स्थिति भयावह बन्न सक्ने भन्दै बेलैमा सावधानी अप्नाउनु पर्नेमा जोड दिएका छन् संक्रमितको उपचारका लागि देशभर एक हजार एक सय आठ आइसियू र चार सय साठी भेन्टिलेटर छुटाइएका छन् सोमबार एक सय अडचालिसजना आइसियू र त्रिचालिसजना भेन्टिलेटरमा छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले पनि भेन्टिलेटर चाहिने बिरामीको सङ्ख्या दैनिक उकालो लाग्दै गएको पुष्टि गर्दछ त्रिवेण शिक्षण अस्पतालमा एकसाता यता संक्रमितको सङ्ख्यामा वृद्धि मात्रै भएको छैन जटिलता पनि उत्तिकै बढ्दो रहेको कोभिड व्यवस्थापनका प्रमुख डाक्टर सन्तकुमार दासले बताउनुभयो पहिलो वेबभन्दा दोस्रो वे धेरै खतरनाक हुन्छ हाम्रो मित्र राष्ट्रमै र हामी चाहिँ इन्डियाभन्दा लगभग तिन हप्ताको जतिको ल्यागिङ पिरियड हुन्छ त्यही भएर अर्को तिन हप्तासम्ममा हाम्रो स्थिति पनि त्यो अवस्थामा हामी जुन अहिले इन्डियामा भइराखेको छ त्यो अवस्थामा पुग्न सक्छौँ र भर्ना हुने बिरामीको सङ्ख्या पनि बढी चाहिने अक्सिजन चाहिने बिरामीको सङ्ख्या पनि बढी हुने यी सबले गर्दा अहिले चाहिँ अस्पतालहरूमा चाहिँ अर्को दुई तिन हप्तामा बेडहरू नपाउने अक्सिजन बेडहरू नपाउने अवस्था महाराजगंज स्थित त्रिवेण शिक्षण अस्पतालमा आइसियू र भेन्टिलेटरको आवश्यक पर्ने बिरामीको संख्या बढ्दो क्रममा छ जटिल खालका बिरामीको उपचारका लागि यस अस्पतालले एघार सयको आइसियू छुटाएको छ जसमा एउटा मात्रै आइसियू खाली छन् अरू सबै फरी छन् त्यस्तै कोरोना विशेष अस्पतालको रूपमा परिणत गरिएको शुक्रराज ट्रपिकल तथा सरवारोग अस्पतालमा जटिल खालका बिरामीको संख्या दिनहुँ बढ्दो छ अस्पतालमा हाल उनाचालिसजना संक्रमित का को उपचार रहेका छन् कोरोनाको उपचारका लागि बाइसवटा आइसियू र बाह्रवटा भेन्टिलेटरको व्यवस्था गरेको छ जसमध्ये चौध जना आइसियू र सातजना गम्भीर प्रकारका बिरामी भेन्टिलेटरमा छन् आइसियू र भेन्टिलेटरमा जटिल खालका बिरामीको संख्या शुक्लराज अस्पतालमा दैनिक बढ्दै गएको अस्पतालका निर्देशक डाक्टर सागराज भण्डारीले बताउनुभयो एकदमै अब यस्तो छ यो जुन पहिलेको र अहिलेको चाहिँ जुन सङ्क्रमणको कुरा गर्दाखेरि अहिलेको सङ्क्रमणमा गम्भीर प्रकारका बिरामी आउनुभएको छ अथवा चाह। उहाँहरूलाई चाहिँ सङ्क्रमित भइसकेपछि कति बेला तिन दिन चार दिनसम्म ज्वरो आइराखेको हुन्छ अनि खोकी त त्यस्तो खासै भइराखेको हुना अलिकति कहिले कहिले अप्ठ्यारो भयो भन्नुहुन्छ र त्यस्तो मान्छेहरूको चाहिँ एक्सरे गर्दाखेरि निमोनिया भइसकेको हुन्छ जब यो त्यो हेरेको चाहिँ चौबिस घन्टाभित्रमै उहाँलाई अप्ठ्यारो हुने सास फेर्न गाह्रो हुने त्यस्तो प्रकारको बिरामीहरू आइराख्नु भएको छ र कतिपय प्राइभेट अस्पतालहरूबाट पनि थुप्रै दिन तिन दिन चार दिन राखिसकेपछि उहाँको क्रिटिकल अवस्था अलिकति गम्भीर प्रकारको बनिसकेपछि यो अस्पतालमा रिफर भएर आइराखेको छ भलम्पू नेपाल एपिएफ अस्पतालमा पनि अवस्था उस्तै छ आइसियू र भेन्टिलेटर भरिँदै गएका छन् उक्त अस्पतालमा जना संक्रमित उपचार रहेका छन् अस्पतालमा कोविडका बिरामीका लागि बीस आइसियू र आठवटा भेन्टिलेटरको व्यवस्था गरेको छ जसमध्ये जना आइसियू र जना भेन्टिलेटर चाहिएको अस्पतालका प्रहरी उपक डाक्टर प्रविण नेपालले बताउनुभयो यी अस्पताल जस्तै काठमाडौँ उपत्यकाका अस्पतालहरूमा का कोविडका बिरामीले भरिन थालेका छन् अबको केही दिनमा अस्पतालहरूमा आइसियू र भेन्टिलेटरको अभाव

विश्रामपछि स्वागत छ अन्तर्राष्ट्रिय समाचार मालीमा द्वन्द्वरत दुई पक्षबीच बीच झडप हुँदा कम्तीमा चालिसजनाको मृत्यु भएको छ लामो समयदेखि द्वन्द्वरत दुई पक्ष जिहादी र परम्परागत सिकारीहरूका बीचमा झडप हुँदा उनीहरूको मृत्यु भएको हो देशको मध्य भागमा पर्ने मोफ्ती क्षेत्रमा घटना भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन् घटनाका कारण स्थानीय झन्डै एक हजार मानिस विस्थापित भएका छन् हिंसात्मक घटनाले स्थानीय बासिन्दा त्रसित र आतंकित भएको पाइएको छ भने दुई पक्षका एक एकजनाबाट सुरु भएको विवाद बढ्दै गएर हिंसात्मक रूप लिएपछि झन्डै चालिसजनाको मृत्यु भएको हो मालीमा जिहादी विद्रोही र परम्परागत शिकारीहरूका बीचमा बेला बेलामा यस्ता हिंसात्मक घटना हुँदै आएका छन् त्रिकोणात्मक ट्वेन्टी ट्वेन्टी क्रिकेट सिरिज अन्तर्गत आज तेस्रो खेलमा आज नेपालले नेदरल्यान्ड्सको सामना गर्नेछ त्रिवे क्रिकेट मैदान किर्तिपुरमा हुने खेलमा नेपाल तेस्रो जितको खोजीमा हुनेछ पहिलो खेलमा नेदरल्यान्ड र दोस्रोमा मलेसियामाथि शानदार जित निकालेको नेपाल तेस्रो जितसँगै फाइनल पुग्ने लक्ष्यमा छ नेपालको ओपनिङ कुशल भोरदेल र आसिफ स्वेकको जोडी आज पनि सफल हुने विश्वास भने गरिएको छ यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै प्रमुख समाचार पुन एकपटक कोरोना संक्रमण विरुद्ध आजबाट दोस्रो डोजको भ्याक्सिन लगाइँदै दे माघ देखि फागुन दश गतेसम्म खोप लगाइएकाहरूलाई अहिलेको राजनैतिक अन्यलको मुख्य कारक नेपाली कङ्ग्रेस भएको प्रधानमन्त्री ओलीको आरोप ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्ने देउबाको भनाई मालीमा द्वन्दरत द्विपक्षबीचडप हुँदा कम्तीमा चालिसजनाको मृत्यु एक हजार भन्दा बढी विस्थापित इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्सको दोस्रो जित राजस्थान रोयल्स पैँतालिस रनले पराजित त्रिकोणत्मक टी20 क्रिकेट मा आज नेपाल र नेदरल्याण्ड्स बीच खेल हुँदै नेदरल्याण्ड्स लाई हराउँदै फाइनल मा पुग्ने नेपालको लक्ष्य प्राइम समाचार अहिलेलाई सकियो प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नु होला नमस्कार